राष्ट्रिय परिचय पत्र का लागि भन्दै सरकारले देशभरबाट 5 वर्ष यता नागरिकको व्यक्तिगत विवरण संकलन गरेको छ। सरकारसँग 1,30,66,811 जना नागरिकको बायोमेट्रिक विवरण संकलन रहेको छ। तर सरकारले अहिलेसम्म 1,48,000 कार्ड मात्रै वितरण गरेको छ। आवा 2075-76 देखि 20,88,00,00,000 रुपैयाँ खर्च गर्ने गरी राष्ट्रिय पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्रको कार्यक्रम सुरु गरेको थियो। अहिलेसम्म 17,00,000 छपाई भए पनि नागरिकले कार्ड नै लिइरहेका छैनन्। विभागका सूचना अधिकारी नवराज जैसीले 10,00,000 कार्ड छपाएर जिल्ला पठाएको भए पनि पुरै बाँड्ने काम नभएको बताएका छन्। राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्ता सेवा सुविधाको माग गर्दै परिचय पत्र पेश गर्नुपर्ने प्रावधान छ। सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार तथा व्यक्तिको पहिचान प्रमाणको रूपमा मान्यता दिने भन्दै सरकारले नागरिकबाट विवरण संकलन गरेको थियो। गृह प्रशासन सुधार कार्ययोजना 2078 परिचय पत्र नम्बर प्रणालीमा नागरिकता पेस पासपोर्ट सवारी चालक अनुमति पत्र आदि गरी राष्ट्रिय परिचय पत्रका रूपमा बायोमेट्रिक स्मार्ट कार्ड वितरण गर्ने उल्लेख रहेको थियो। सरकारले 2 वर्षभित्र 1 करोड नागरिकलाई परिचय पत्र बाँड्ने लक्ष्य लिएको थियो। तर राज्यले प्रदान गर्ने सेवा यससँग आबद्ध गर्न नसक्दा विवरण दिएको व्यक्ति समेत कार्ड लिन जिल्लामा कमी उपस्थिति भएका छन्। सोही कारण छापिएका कार्ड पनि त्यस्तै थन्किएका छन्। जिल्लामा हजारौँ कार्ड त्यस्तै थन्किएका छन्। मोबाइलमा म्यासेज पठाउँदा पनि कार्ड लिन कोही आइरहेका छैनन्। सोलुखुम्बु जिल्ला प्रशासन कार्यालयका एक अधिकारीले भनेका छन्। संविधानको धारा 51 ले एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली स्थापना गरी राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्र विकास योजनासँग आबद्ध गर्न परिकल्पना गरेको छ। बहुउपयोगी नाम दिँदै राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमलाई सरकारले नीति कार्यक्रम र योजना उच्च प्राथमिकता दिएको थियो। तर अहिलेसम्म यसको उपयोगिता र महत्त्वमाथि प्रश्न उठिरहेको छ।